प्रभु श्री ख्रीष्टको नाममा सबैलाई जय मसीह। अब हामी थोरै समय प्रभुको वचनलाई मनन गर्नेछौँ। कृपया तपाईँहरू जति पढ्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो बाइबललाई पढ्नुहोस्। यदि पढ्नै सक्नुहुन्न भने तपाईँले ध्यानपूर्वक सुनिकन बसिदिनुहोस्। किनकि परमेश्वरको वचन बाइबलले भनेको छ, तिमीले जे सुनेका छौ त्यसलाई के गर्नु अरे, साह्रै ध्यान दिनुपर्छ भनेर भन्छ बाइबल। हुन्छ है त। पढ्न सक्नेले पढ्नु पनि पर्छ, सुन्नु पनि पर्छ। तर पढ्न नसक्नेले चाहिँ है पुरा ध्यानपूर्वक चाहिँ सुन्नुपर्छ। प्रभुको वचन बाइबलले भन्छ। आउनुहोस् यहाँनिर हिब्रूको किताबमा 2 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। हामी लेखिएको छ हिब्रूको किताब 2 अध्यायको 1 पद। यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ। नत्र कुनै समय हामी तीदेखि बगेर जानेछ। हेर्नुहोस् है त। जसले पढ्न सक्छ उहाँहरूले पढ्नु पनि पर्छ, सुन्नु पनि पर्छ। तर पढ्न जसले सक्नुहुन्न तपाईँले ध्यानपूर्वक के गर्नुपर्छ, सुनिकन बस्नुपर्छ। किनकि बाइबलले भन्छ जे कुरा हामी सुनेका छौँ हामीले त्यसलाई साह्रै के गर्नु अरे, ध्यान दिनुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि अब हामी थोरै समय प्रभुको वचनलाई ध्यानपूर्वक हामी सुनौँ है। कृपया आउनुहोस् यशायाको किताबमा आउनुहोस्। यशायाको किताब 43 अध्यायमा आउनुहोस्। यशायाको किताब 43 अध्याय 10 पदलाई कृपया पढिदिनुहोस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ। प्रभुले वचन पढाइमा आशिष दिएको। हामी सहायताको लागि प्रार्थना गर्छौँ। अनि मेरो दास पनि के हो, साक्षी हो भनेको छ। अब तपाईँ र मैले जुन दिन प्रभु श्री ख्रीष्टलाई विश्वास गऱ्यौँ, उद्धार मुक्ति पापको क्षमा प्रभुले तपाईँ र मलाई दिनुभयो। अनि आफ्नो जिउँदो मण्डलीमा प्रेरित 2:47 पद अनुसार उहाँले के गर्नुभयो, हामीलाई गाप्नुभयो है। मण्डलीमा हामीलाई प्रभुले थप्नुभयो। अब परमेश्वरको उद्देश्य र परमेश्वरको योजना के छ त हामी प्रति भन्दाखेरि, अब तपाईँ र म चाहिँ प्रभुको लागि एउटा गवाही बनेर, साक्षी बनेर है सेवा गरेको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चाहनुहुन्छ है। अब यो गवाही र साक्षी चाहिँ बाइबलले 2 प्रकारको गवाही र साक्षी रूपमा बाइबलले बताएको छ है। आउनुहोस् त हितोपदेशको किताब 14 अध्यायमा आउनुहोस्। हितोपदेशको किताब 14 अध्याय 25 पदलाई पढिदिनुहोस् त। हितोपदेश 14 को 25 पद। साँचो साक्षीले आत्माहरू एउटा छ, साँचो साक्षीले आत्माहरू के गर्छ, छुट्याउँछ। अनि तर धोका दिने साक्षीले झुट कुराहरू बक्छ भन्छ। यहाँ 2 प्रकारको साक्षी हामी पाउँछौँ। एउटा साँचो साक्षी, अर्को चाहिँ झुटा साक्षी है। अब तपाईँहरूमा साँचो साक्षी भएर हामी सेवा गर्दैछौँ कि हामी झुटा साक्षी बनेर हामी सेवा गर्दैछौँ? प्रभुको घर, प्रभुको मण्डलीमा है तपाईँ र म प्रति परमेश्वरको चाहना के छ भने, तपाईँहरूमा एउटा साँचो साक्षी भएर, साँचो गवाही भएर प्रभुले तपाईँ र मलाई सेवा गरेको के गर्नुहुन्छ अरे, उहाँले चाहनुहुन्छ है। अब तपाईँ र मलाई अब साक्षी तपाईँ र मलाई प्रभुले बनाउनु भयो। अब 2 प्रकारको साक्षीको विषयमा हामीले हेऱ्यौँ। एउटा साँचो साक्षी, अर्को चाहिँ झुटा साक्षी। तर परमेश्वरको चाहना चाहिँ हामीलाई असल साक्षी बनेर प्रभुको सेवा गरेको प्रभुले चाहनुहुन्छ। जस्तै बाइबलमा हामीले हेर्दाखेरि प्रभुको दास हैन अथवा प्रभुको चेलाहरू पनि पुरानो समयमा प्रभुको सेवा चाहिँ उहाँले प्रभुको एउटा असल साक्षी बनेर उहाँले सेवा गरेको हामी पाउँछौँ। किनकि प्रभुको दास पत्रुसले भनेको छ प्रेरितको किताबमा है, प्रभु यीशु ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गार्डियन भयो, त्यसै दिनमा बौरेर उठ्नुभयो, उहाँको साक्षी को अरे, हामी हौँ भनेर भनेको छ। हेर्नुहोस् है त। प्रेरितको किताबमा आउनुहोस् त। यहाँनिर पत्रुसले यो कुरा गरेको हामी पाउँछौँ। प्रेरितको किताब 3 अध्यायमा आउनुहोस्।
3 अध्यायको पढिदिनुहोस्, 14 पद 15 पदलाई कृपया पढिदिनुहोस्। प्रेरित 3 को 14 र 15 पद। तर तपाईहरुले पवित्र र धर्मी जनहरूलाई तपाईहरुले पवित्र र धर्मी जनहरूलाई इन्कार गर्नुभयो, धर्मी जनलाई इन्कार गर्नुभयो, अनि दियोस आफ्ना निम्ति एउटा ज्यान मारा माग्नुभयो, अनि र जीवनको कर्तालाई मार्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भयो, जुन कुराका साक्षीहरू हामी जुन कुराको साक्षीको अरे हामी हौ, जुन कुराको गवाई चाहिँ हामी हौ भनेर यहाँनिर प्रभुको दास पत्रुसले के गरेको छ है, त्यहाँनिर प्रवचन दिइरहेको छ है। यहाँनिर भन्दैछ जुन कुराको साक्षीहरू चाहिँ हामी हौ। यसकारण आज परमेश्वरले तपाईँ र मलाई असल साक्षी बनेर परमेश्वरले सेवा गरेको तपाईँ र मलाई प्रभुले चाहनुहुन्छ है। आज तपाईँ र म प्रभुको सेवा त गर्दैछौँ है, तर हामी असल साक्षी बनेर गर्दैछौँ या त झुटा साक्षी बनेर हामी है प्रभुको सेवा गर्दैछौँ। अब परमेश्वरले तपाईँ र मलाई साक्षी बनाउनु भएको छ, हामी ख्रीष्टको साक्षी हामी हौ भने अब साक्षीहरू गवाईहरू चाहिँ कस्तो हुनुपर्छ त है। अनि साक्षी र गवाई तपाईँ र म बनेर सेवा गर्दाखेरि हामीले हासिल गर्ने कुराहरू चाहिँ के हो त्यो कुरा चाहिँ आज हामीले जान्नुपर्छ है। त्यसकारण बाइबलले हुन्छ गवाई र साक्षी चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा विश्वासयोग्य हुनुपर्छ भन्छ क्या। जस्तै कहिलेकाहीँ गाउँघरतिर तपाईँले कुनै पनि मान्छेसँग है तपाईँलाई खाँचो परे अनुसारको पैसा तपाईँ सापट्टि माग्न जानुभयो। अब सापट माग्न गएपछि त्यो मान्छेले तपाईँलाई पैसा त्यत्तिकै उसले दिँदैन, के गर्छ गाउँको 2-3 जना है मान्छेहरूलाई उसले बोलाउँछ, अनि उनीहरूको अगाडि एउटा तम्सुक लेख्छ है। अनि 2-3 जना विश्वासयोग्य मान्छेहरू, इमान्दार मान्छेहरू, पाएको मान्छेलाई चाहिँ साक्षी राखेर त्यहाँनिर तम्सुकमा चाहिँ सिग्नेचर गर्न लगाउँछ। भोलि गएर तपाईँले त्यो होइन जुन समयसम्मको लागि, जुन मितिसम्मको लागि तपाईँले पैसा ल्याउनु भयो त्यो फिर्ता गरेन भने भोलि गएर ती गवाईहरू, ती साक्षीहरूले के गर्छ बोल्छ है। यो गवाई र साक्षी भनेको जस्तो पाए त्यस्तो मान्छेलाई राख्नु मिल्दैन, जस्तो पाए त्यस्तै मान्छे गवाई है बस्न सकिँदैन। बाइबलले हुन्छ गवाईहरू, साक्षीहरू चाहिँ विश्वासयोग्य हुनुपर्छ भन्छ। एसायाको किताब 8 अध्यायमा हुनुहोस् त, बाइबलले यहाँनिर भन्छ। एसायाको किताब 8 अध्यायमा यो कुरा हामी पाउँछौँ। एसायाको किताब 8 अध्यायको कृपया 2 पदलाई पढिदिनुहोस्। अनि मैले आफ्नो निम्ति साक्षीको रूपमा विश्वासयोग्य साक्षीहरू अर्थात् पुजारीहरू पुजारी उरिया र एबेरेकियाको छोरा जकरियालाई लिए। हेर्नुहोस् है त यहाँनिर के भनेको छ नि, अनि मैले आफ्नो निम्ति साक्षीको रूपमा विश्वासयोग्य साक्षीहरू है, अनि पुजारी उरिया र एबेरेकियाको छोरा जकरियालाई लिए। हेर्नुहोस् है त, भनेपछि साक्षीहरू गवाईहरू चाहिँ कस्तो हुनुपर्ने छ, विश्वासयोग्य हुनुपर्छ, इमान्दार हुनुपर्छ है, सच्चा हुनुपर्छ है। जस्तो पाए त्यस्तै लफङ्गाहरूलाई तपाईँले गवाई राख्नुहुन्छ है। गाउँघरतिर कुनै प्रकारको होइन अदालतको केसहरू पर्यो है भने त्यहाँनिर जस्तो पाए त्यस्तो त्यो लफङ्गा मान्छेहरूलाई लगेर त्यहाँनिर गवाई र साक्षी राखिँदैन। साक्षी गवाई भन्ने है कुरा चाहिँ एकदमै है विश्वासयोग्य मान्छेहरूलाई मात्र राख्न सकिन्छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र म ख्रीष्ट येशूको साक्षी हामी हौ। प्रभुले तपाईँ र मलाई साक्षी बनाउनु भएको छ। प्रेरितको किताब 1 अध्यायको 8 पदमा पढ्यो भने तिमीहरू यरुशलेम, यहुदिया, सामरिया, पृथ्वीको छेउछेउसम्म तिमीहरू मेरो के हो अरे साक्षी हो भनेको छ, गवाई हो भनेको छ। त्यसै आज तपाईँ र म ख्रीष्टको साक्षी गवाई हो भने गवाई र साक्षी है कस्तो हुनुपर्ने छ, विश्वासयोग्य हुनुपर्छ। आज तपाईँ र मैले विश्वासयोग्य पूर्वक आज हामीले परमेश्वरको के गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि यो विश्वासयोग्यता भन्ने कुरा ठुलो कुरामा मात्र होइन, सानो कुरामा पनि हामीले देखाउनुपर्छ है। तर यी दिनमा आज विश्वासयोग्यताको विषयमा हामीले धेरै प्रभुको दासहरूको विषयमा हामी चर्चा गर्छौँ हैन। बाइबलमा भएका है अब्राहम, इसाक, याकुबको विश्वासयोग्यताको विषयमा हामीले अरूलाई वचन दिन्छौँ हैन। हामीले उदाहरण दिइदिई उहाँहरूलाई हामीले है प्रभुको सन्देश बाँड्छौँ।
तर अरूले गरेको विश्वास योग्यताको सम्बन्धमा है चर्चा हामीले गर्नु राम्रो हो, उदाहरण पनि हामी दिन सक्छौँ। तर तपाईहरुले व्यक्तिगत जीवनमा गर्नुपर्ने विश्वास योग्यताको विषयमा हामी के गरिरहेको हुन्छौँ? चुकिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ है। एउटा उदाहरणको लागि है, कुनै एउटा ठाउँमा एउटा अग्लो झरना थियो अरे के, अनि त्यो झरना चाहिँ तल एउटा खोला भएर बगिरहेको थियो भन्छ। अनि त्यो झरनामा चाहिँ मान्छेहरू धुइरो लागेर हेर्न जान्थे अरे। अनि त्यो झरनाको अथवा त्यो झरना खोला भएर बगिरहेको थियो, त्यहाँ एउटा खोल्सा थियो, त्यसको वारिपारि चाहिँ एउटा डोरी टाँगेको थियो अरे है। अनि त्यो डोरीमा चाहिँ एकजना मान्छे दायाँ बायाँ कतै नसमाति त्यो मान्छे डोरीमा वारपार हिँडेर वारी र पारी तर्थ्यो अरे। अन्त सबै मान्छेले तलबाट एकदमै त्यो मान्छे हिँडेको हैन, अनि त्यो झरनाको जुन पनि हैन दृश्यलाई उनीहरूले हेर्दै मान्छेले एकदमै त्यहाँनिर है आनन्द मनाइरहेको, खुसी मनाइरहेको थियो। तर त्यो डोरीमा हिँड्ने मान्छेले एक दिन के गरेछ भने पहिला चाहिँ ऊ चाहिँ हैन एक्लै दायाँ बायाँ नसमातिकन त्यो डोरीमा हिँडेर पारी तरेछ। अनि पारी गएपछि 10 किलोको एउटा भारी बोकेर टाउकोमा यसरी समातेर फेरि वारी आएछ। अनि वारी आएपछि फेरि त्यो 10मा अझै 10 थपेर 20 किलोको भारी बोकेर फेरि पारी गएछ। पारी गरेर फेरि 10 थपेर 30 किलोको भारी बनाएर वार पार गर्दै थियो अरे के। सबै मान्छेले त्यो मान्छे डोरीमा हिँडेको देखेर त एकदम त्यहाँनिर मजा लिइरहेको थियो भन्छ। अनि त्यो डोरीमा हिँड्ने मान्छेले भने अरे तपाईहरु सबैलाई विश्वास लाग्यो भने त म यसरी डोरीमा हिँडेको भनेर के। हजुर हामीलाई विश्वास लाग्यो है, तपाईँ साँच्चै नै त्यो डोरीमा है तपाईँ हिँड्न सक्नुहुने रहेछ। हो त्यसो हो भने तपाईहरु मध्ये एकजना आउनुहोस्, म काँधमा बोकेर चाहिँ यो डोरीमा हिँडेर पारी पुर्याइदिन्छु भन्दाखेरि कोही पनि मान्छे अघि सरेर गएन कि है। हेर्नुहोस् है त, आज हाम्रो विश्वास यस्तै छ हो। हामीले भाइ भक्ति सिंहको विश्वासको उदाहरण दिन्छौँ हैन, हामीले अब्राहम इसाक याकुबको उदाहरण हामी दिन्छौँ विश्वास योग्यताको। हिब्रूको किताब 11 अध्यायमा हेऱ्यो भने सिंहको अध्याय नै त्यहाँ विश्वासको वीरहरूको विषयमा बताएको छ। तर तपाईहरु मैले व्यक्तिगत जीवनमा गर्नुपर्ने विश्वासको विषयमा चाहिँ हामी के भइरहेको हुन्छौँ? फेल भइरहेको हुन्छौँ है। हामीले व्यक्तिगत जीवनमा प्रभुप्रति गर्ने विश्वासको विषयमा चाहिँ हामी चुकिरहेका हुन्छौँ है। किनकि बाइबलमा भएका जति विश्वासका वीरहरू थिए नि, उहाँहरूले गरेको विश्वासको कारणले गर्दा उहाँहरू मात्र बाँचे। उहाँहरूको विश्वास योग्यता तपाईहरुमा बाँच्दैन। बाइबलले के भनेको छ भने है, दानियल, अयुब हैन, नोह जस्तो धर्मी मान्छेले त है आफूले मात्र बचायो भन्छ। उहाँहरूको आफ्नो हैन विश्वासले, आफ्नो धार्मिकताले है अरूलाई बचाउन सकेन भन्छ। भनेपछि आज तपाईँ र मैले हो हामी उदाहरणको लागि, चेतावनीको लागि, शिक्षाको लागि हामी लिन सक्छौँ। तर तपाईँ र मैले व्यक्तिगत जीवनमा गर्नुपर्ने विश्वासको विषयमा हामी के भइरहेको हुन्छौँ? हामी फेल भइरहेको हुन्छौँ है। यस कारणले गर्दाखेरि आज हामी ख्रीष्ट येशूको साक्षी तपाईहरुमा हो भने साक्षी गवाएर चाहिँ विश्वास योग्य हुनुपर्छ। अब तपाईँ र मैले विश्वास योग्य पूर्वक है हामी असल साक्षी भएर जब हामी सेवा गर्छौँ भने नि यो गवाई, यो साक्षी राखेर सेवा गर्नाले चाहिँ हामीले पाइने उपलब्धिहरू, हामीले प्राप्त गर्ने हैन जुन पनि कुराहरू चाहिँ के हुन् त भन्दाखेरि सबभन्दा पहिलो कुरा बाइबलले के भन्छ भने जब हामी विश्वास योग्य भएर असल साक्षी बनेर जब हामी सेवा गर्छ भने त्यो मान्छे चाहिँ सबभन्दा पहिलो कुरा प्रभुको घर, प्रभुको मण्डलीमा चाहिँ त्यो मान्छे चाहिँ एउटा काम लाग्दो मान्छे है प्रभुले बनाउनुहुन्छ। जस्तै बाइबलमा हामी देख्छौँ प्रभुको दास पावलले कुनै पनि भाइ, कुनै पनि हैन बहिनीलाई, कुनै मण्डलीको कुनै पनि सेवा सुम्पिने बेलामा चाहिँ उहाँले कसरी सुम्पिनुहुन्थ्यो नि उनीहरूको गवाहीलाई चेक गरेर सुम्पिनुहुन्थ्यो अरे के है। त्यस कारणले गर्दा हामी यो कुरामा हामी सफा हुनुपर्छ। मेज र मिनिस्ट्रीको क्षेत्रमा चाहिँ हामी एकदम सफा बुझ्नुपर्छ। मेज भनेको आफूले आफूलाई जाँचेर लिने कुरा हो। मिनिस्ट्री सेवा भनेको जाँचेर दिने कुरा हो। बरोबर बुझ्नुभयो? मेज हामी आफूले आफूलाई जाँचेर लिने हो, तर सेवा चाहिँ हामीले जाँचेर दिने कुरा हो। बरोबर बुझ्नु त? के चाहिँ जाँच गरेर दिन्छ त? गवाई चेक गरेर दिन्छ। जस्तै प्रभुको दास पावलले यहाँले भन्छ, आउनुहोस् त है कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि मैले जुन भाइहरूलाई तिमीहरू कहाँ पठाउँदैछ
ती भाइलाई मैले धेरैचोटि जाँच गरेको हुन्छ। के जाँच गरे त उनीहरूको गवाईलाई चेक गरे। हेर्नुहोस् है त, आउनुहोस् यहाँनिर दोस्रो पहिला कोरिन्थीको किताब, पहिला कोरिन्थी दोस्रो कोरिन्थी 8-9 अध्यायमा आउनुहोस् त। यहाँनिर प्रभुको दास पौलले कोरिन्थीहरूलाई पत्र लेखेको छ। 8 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 8 अध्यायको पढिदिनुहोस् 22 पदलाई। तिनीहरूसँग हाम्रा भाइलाई पठाउँदैछौँ अनि जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुराहरूमा दोषीलाई भेटाएका छौँ। तिनीहरूमाथि भएको तिनको ठुलो भरोसाले गर्दा तिनले अझ बडो दोषीला भएका छन्। यति मात्रै। हेर्नुहोस् है त, प्रभुको दास पावलले है जब कुनै पनि मण्डलीमा कुनै भाइलाई प्रभुको सेवा गर्नको लागि जब उहाँले पठाउँदाखेरि के गर्नुहुन्थ्यो अरे, धेरैचोटि चेक गरेर। के चेक गरिन्थ्यो त उनीहरूको है, नागरिकता सर्टिफिकेट होइन, लाइसेन्स चेक गरेर पठाउँथ्यो है। तर उनीहरूको के चेक गरिन्थ्यो, गवाई चेक गरेर पठाउँथ्यो। बुझ्नु है त। यसकारण आज तपाईँहरूमा गवाई बनेर असल साक्षी बनेर जब हामी सेवा गर्छौँ भने त्यो मान्छे प्रभुको लागि, प्रभुको घर, प्रभुको मण्डलीको लागि चाहिँ उपयोगी मान्छे बन्न सक्छ है। यहाँनिर हामी देख्छौँ प्रभुको दासले जस्तो पाए त्यस्तो मान्छेलाई भिजिटिङमा उहाँले पठाउनुहुन्थेन है। अनि ती व्यक्तिलाई पठाउँथ्यो जसलाई उहाँले धेरैचोटि के गर्नुहुन्थ्यो अरे, चेक गर्नुहुन्थ्यो है, जाँच गर्नुहुन्थ्यो। अनि उनीहरूको गवाई ठिक जब भेटाइन्थ्यो नि त्यसपछि बल्ल उहाँले के गर्नुहुन्थ्यो, सेवामा पठाउनुहुन्थ्यो है। त्यो चेक गरेर यहाँनिर पठाउने मान्छे त त्यो पठाइएको व्यक्ति चाहिँ को रहेछ भन्दा 23 पदलाई पढ्नुहोस् त। हेर्नुहोस् है त, कसैले तीतसको विषयमा सोध्छ भने उनी मेरा सहभागी र तिमीहरूको सम्बन्धमा मेरो सहकर्मी हुन् अथवा हाम्रा भाइहरूको विषयमा सोधिन्छ भने उनीहरू मण्डलीका दूतहरू ख्रीष्टका महिमा हुन्। हेर्नुहोस्, कसैले तीतसको विषयमा सोध्छ भने उनी चाहिँ के हुन् अरे, मेरो सहभागी है, तिमीहरूको सम्बन्धमा मेरो सहकर्मी है, उनीहरू मण्डलीका दूतहरू हुन्, उनीहरू ख्रीष्टका महिमा हुन्। हेर्नुहोस्, आज हामीले गवाई राखेर जब सेवा गर्छौँ भने तपाईँहरूमा प्रभुको घरमा, प्रभुको मण्डलीमा चाहिँ एउटा उपयोगी मान्छे, एउटा काम लाग्दो मान्छे तपाईँहरूमा के गर्न सक्छ, बन्न सक्छ। तर तपाईँहरू मेरो जीवनमा गवाई ठिक छैन भने नि त्यो मान्छे न प्रभुको लागि काम लाग्छ, न त्यो मान्छे संसारको लागि काम लाग्छ है। किनकि संसारले पनि कस्तो मान्छे खोज्छ, विश्वासयोग्य मान्छे, इमान्दार मान्छे, साँचो मान्छे संसारले पनि खोज्छ है। यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हामी ख्रीष्टका साक्षी हौँ। साक्षीहरू विश्वासयोग्य हुनुपर्छ है। जब हामी साक्षी बनेर सेवा गरिन्छ है, तपाईँहरूमा प्रभुको लागि एउटा काम लाग्दो हामी के गर्न सक्छौँ, एउटा भाँडो काम लाग्दो व्यक्ति तपाईँहरूमा बन्न सक्ने रहेछ। यो पहिलो कुरा। अब दोस्रो कुरा बाइबलले भन्छ, तपाईँहरूमा जब साक्षी र गवाई बनेर जब हामी सेवा गर्छौँ भने हाम्रो गवाई, हाम्रो साक्षी नि कस्तो चिज हो भन्दाखेरि पुस्तासँग बात गर्छ अरे क्या। जब हामी गवाई राखेर सेवा गऱ्यो भने जस्तै अहिले ब्रदर भक्ति सिंहको विषयमा आज प्रभुका दासहरूले के गर्नुहुन्छ, वचन दिँदाखेरि उदाहरण दिनुहुन्छ। अहिले उहाँ हाम्रो साथमा जिउँदो हुनुहुन्न, तर उहाँ हामीसँग के उहाँको के बोल्छ, अहिले हामीसँग गवाई बोल्छ। गवाई भन्ने कुरा बात गर्ने चिज है। आज हामी कसरी सेवा गर्दैछौँ, कस्तो किसिमको गवाई बनेर हामी सेवा गर्दैछौँ। यहाँनिर आउनु त, हिब्रूको किताबमा यो कुरा बताएको छ। हिब्रूको पुस्तकमा आउनु, यहाँनिर हामी पाउँछौँ 11 अध्याय, हिब्रू 11 अध्यायको 4 पदलाई पढिदिनुहोस्। हिब्रू विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाई तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाई दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै के गर्छ रे, बात गर्दछन्। हेर्नुहोस् है त है, यहाँ के भनेको छ, यसैद्वारा तिनी मरे तर अझै पनि के गर्छ रे, बात गर्दछ। हेर्नुहोस्, यो गवाई साक्षी भन्ने कुरा नि यो त पुस्तासम्म के गर्ने चिज हो,
यो त बोल्ने कुराहरू, बात गर्ने कुरा भयो। आज हामीले असल गवाई बनेर हामी सेवा गर्दैछौँ भने हाम्रो गवाई पुस्ता पुस्तासम्म बात गर्छ। फल्ना प्रभुको दासले, फल्ना भाइले, फल्ना बहिनीले है यो ठाउँमा कति दुःख गरेर प्रभुको सेवा गर्नुभयो, आज उहाँहरूको मेहनत र परिश्रमको फल हामी हो भनेर के गर्छ, गवाई बोल्छ है। यस कारणले गर्दाखेरि आज तपाईहरु मैले कस्तो किसिमको गवाई राखेर आज हामी प्रभुको सेवा गर्दैछौँ है। गवाई त बात गर्ने चिज रहेछ है। आज बाइबलमा भएको जति पनि विश्वासको वीरहरूको विषयमा हामी पाउँछौँ हैन, जतिजनाले विश्वासीको साक्षी बनेर प्रभुको सेवा गरे है, आज उहाँहरूको गवाई आज तपाईहरु मसँग के गर्छ, बात गरिरहेको छ है। उदाहरणको लागि हाम्रो ब्रदर भक्ति सिंह जबसम्म जिउँदो हुनुहुन्थ्यो नि त्यतिखेर उहाँले एउटा किताब पनि लेख्न दिनु भएन भन्छ है। जब उहाँ प्रभुमा सुत्नु भयो त्यसपछि बल्ल उहाँको किताबहरू सबै है अरू प्रभुको दासहरूले लेखेर निकाल्नु भयो है। यहाँसम्म मैले बयान गरि नसकिने आनन्द कसरी प्राप्त गर्यो भने उहाँको गवाई छ। त्यतिखेर पनि उहाँ जिउँदो हुँदासम्म उहाँले लेख्न दिनु भएन है। भारतकै भाइ भक्त सिंह भन्ने त्यो एउटा हिन्दीमा एउटा ठुलो गवाईको किताब छ है। त्यो उहाँ जिउँदो हुँदासम्म लेख्नै दिएन हुन्छ। कुनै पनि किताब भाइजीले चाहिँ आफू जिउँदो हुँदासम्म लेख्न दिनुहुन्छ, तर उहाँ जब प्रभुमा सुत्नु भयो त्यसपछि बल्ल उहाँको किताबहरू लेखिन छापिन थाले है। आज हामीले पनि पढ्न पाइरहेका छौँ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईहरुले जब गवाई बनेर सेवा गर्छ नि, यो गवाईले पुस्ता पुस्तासम्म त्यसले बात गर्छ है। यो त गवाई त बोल्ने कुरा पो रहेछ। यस कारणले गर्दा तपाईहरु मैले गरेको सेवा है आज कस्तो किसिमको छ, हाम्रो भावी सन्तानसँग, हाम्रो भावी पुस्तासँग कसरी बात गर्छ है। आज त्यो कुरा है तपाईहरुमा आफैले के गर्नुपर्छ है, त्यो विषयमा चाहिँ है होशियारी भएर सतर्क भएर आज हामीले प्रभुको सेवा गर्नुपर्छ। यसकारण हेर्नुस्, जब हामी गवाई राखेर सेवा गर्छौँ त्यो व्यक्ति प्रभुको लागि एउटा उपयोगी मान्छे बन्छ। जब हामी गवाई राखेर सेवा गर्छौँ त्यो गवाईले भविष्यमा गएर पुस्ता पुस्तासम्म के गर्छ, बात गर्छ अनि धेरैको लागि प्रेरणाको कारण बन्छ है, धेरैको आत्मिक उन्नतिको कारण बन्छ है, लडेकिरहेकाहरू उठ्ने कारण बन्दछ है, पछि हटेकाहरू फर्किने कारण बन्दछ। आज कतिजना मान्छेले गवाई दिन्छ नि, मैले भाइ भक्त सिंहको गवाईको किताब पढेर मैले विश्वास गरेँ भने भन्छ भन्दैन। हेर्नुहोस्, आज तपाईहरु मैले है यो गवाई राखेर सेवा गर्नु कति महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण सेवा भनेको गवाई राख्नु है। वचन दिनु यो ठुलो सेवा होइन, गीत गाउनु, बाजा बजाउनु हैन, प्रचार गर्नु यो ठुलो सेवा होइन। सबभन्दा ठुलो सेवा त गवाई राख्नु है। आज तपाईहरु मेरो गवाई कसरी बात गर्दैछ, भावी पुस्ताको लागि कसरी बोल्नेवाला छ हाम्रो गवाई चाहिँ है। यसकारणले गर्दा हामी हरेकले आफ्नो गवाईले के गर्नुपर्छ, चेक गर्नुपर्छ। त्यसकारण त बाइबलमा हुन्छ, तिमीले आफ्नो गवाईलाई, आफ्नो साक्षीलाई के गर्नु, बाँधेर राख्नु हुन्छ क्या, त्यसलाई फुत्किन दिनु हुँदैन भन्छ। आउनुहोस् त यशायाको किताब 8 अध्यायमै हुन्छ है त, हामीले गवाईलाई चाहिँ के गरेर राख्नु अरे, बाँधेर राख्नु हुन्छ बाइबलले भन्छ। यशायाको किताब कृपया हुनुहुन्छ 8 अध्याय, यशायाको किताब 8 अध्यायमा हेर्नुहोस् त, 8 अध्यायको 16 पदलाई पढिदिन्छु। यशाया 8 अध्यायको 16 पद, साक्षीलाई बाँधिराख, साक्षीलाई गवाईलाई बाँधिराख, मेरा चेलाहरूको बीचमा व्यवस्थामाथि मोहर छाप लगाऊ, व्यवस्थामाथि मोहर छाप लगाऊ। तर साक्षीलाई के गरी राख्नु रे, बाँधेर राख्नु। हेर्नुहोस्, आज तपाईहरुले साक्षीलाई यदि बाँधेर राखेन र साक्षी फुत्कियो भने, साक्षी गवाई जब बिग्रियो भने नि है, तपाईहरु प्रभुको लागि कुनै पनि काम लाग्दो मान्छे हामी बन्न सक्दैन है। तपाईहरु मेरो साक्षीले चाहिँ हैन बाँधेर राखेन, साक्षी बिग्रियो भने है, लडेगिरेको उठ्ने कारण होइन, झन् भयको पनि ठोकर खाएर जाने कारण पो हुन्छ है। आज तपाईहरुले कस्तो प्रकारको गवाई राखेर आज हामी सेवा गर्दैछौँ है। त्यसकारणले गर्दा अनि हामी देख्छौँ प्रभुको घर, प्रभुको मण्डली चाहिँ एउटा गवाईको घर, एउटा साक्षीको घर हो के। यही यशायाको किताब 8 अध्यायले भन्छ, जहाँ गवाई छ, जहाँ व्यवस्था छ त्यहाँ तिमीहरू जाऊ भन्छ नि। त्यो गवाई र साक्षी राख्ने ठाउँ रहेछ प्रभुको मण्डली चाहिँ। आउनुहोस् त 20 पदमा पढ्नु, यशाया 8 को 20 पद। व्यवस्था र साक्षी कहाँ जाऊ, व्यवस्था र साक्षी कहाँ, गवाई भएको कहाँ जाऊ,
यदि तिनीहरूले यस वचन अनुसार यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने त्यो तिनीहरूमा प्रकाश त्यो नभएकोले हो। तिनीहरूमा प्रकाश नभएकोले हो। हेर्नुहोस्, जहाँ गवाई छ, जहाँ व्यवस्था छ, त्यहाँ तिमीहरू के गर अरे जाऊ भनेको छ। त्यसै प्रभुको घर, प्रभुको मण्डलीमा यो दुईवटा कुरा हुनु जरुरी छ। एउटा कुरा गवाई, अर्को चाहिँ व्यवस्था, है, शिक्षा, है, नियम कानुन चाहिँ हुनुपर्छ मण्डलीमा, है। यदि तपाईँहरू मैले गवाई राखेन भने नि, है, तपाईँ र मेरो गवाईले चाहिँ, है, भएको आत्माहरूलाई पनि ठोकर खाने, है, कारण पो बन्न पुग्छ। आज कतिजना विश्वासीले, है, अरूलाई, हैन, जसले गवाई बिगारेको छ उनीहरूलाई औँल्याउँदै भयो, हैन, भनिरहेको हुन्छ, ए यस्ता मान्छेसँग के सेवा गर्नु, है, बरु म त घरमै एक्लै प्रार्थना गर्छु, बाइबल पढ्छु, घरमै मलाई आनन्द छ भन्छ कति, हैन। किनभने गवाई ठिक नराखेको कारणले गर्दा नि त, है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा गवाई आज कति महत्त्वपूर्ण कुरा छ, है। अब बाइबलले तेस्रो कुरा चाहिँ गवाई र साक्षी जब हामी बनेर सेवा गर्छौँ, है, त्यो गवाई र साक्षी चाहिँ तपाईँ र मेरो के हो अरे भन्दाखेरि एउटा विजय हो अरे के। हामी जस्तो सुकै परिस्थितिमा भएर हामी जानु परे तापनि गवाई ठिक छ भने नि त्यो मान्छे त्यो परिस्थितिमाथि के हुन सक्छ, सजिलो विजय पाउन सक्छ। एसायाको किताबले यो कुरा भन्छ, प्रकाशको किताबमा यो कुरा हामी पाउँछ। आउनुहोस् त, गवाई चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि, है, गवाई चाहिँ हाम्रो विजय हो, है। आउनुहोस्, प्रकाशको किताब 12 अध्यायमा आउनुहोस्। प्रकाश 12 अध्यायको 10 र 11 पदलाई किताब पढिदिनुहोस्। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने। अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रो परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो। अनि उनीहरूले त्यसलाई थोमाको रगतद्वारा, त्यस दोष लगाउनेलाई थोमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते। अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेन। हेर्नुहोस् है, त्यो दोष लगाउने चाहिँ को थिए? माथि 9 पद लाइन पढिदिनुहोस् त। हाम्रो भाइहरूलाई दोष लगाउने को हो तिमी? अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलोस र शैतान भनिने त्यो पुरानो साँप, जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो। र त्योसँग र त्यसका दूतहरू पनि फ्याँकिए। हेर्नुहोस् है त, त्यो दियाबोलोस शैतान, हैन। अब त्यो शैतानमाथि चाहिँ, है, त्यो समयमा प्रभुका जनहरूले केद्वारा जिते अरे भन्दाखेरि थोमाको रगतद्वारा, आफ्नै गवाईको वचनद्वारा, है। भनेपछि यो गवाई भन्ने कुरा कस्तो चिज रहेछ हेर्नु त। जब हामी गवाई बनेर सेवा गर्छ भने नि हाम्रा विरोधीहरूमाथि हामी के गर्न सक्छौँ, सजिलो हामी विजय बन्न सक्छौँ। तर गवाई ठिक भएन भने विरोधीहरूसँग तपाईँहरूमा हार्नुपर्छ, विरोधीहरूको अगाडि तपाईँहरूमा लज्जित हुनुपर्छ, है। विरोधीहरूको अगाडि तपाईँहरूमा झुक्नुपर्छ। तर गवाई राखेर सेवा गर्छन् नि विरोधीहरूले केही पनि गर्न सक्दैन, है। एउटा उदाहरणको लागि यो गवाई कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा मैले, हैन, जानेको थिएँ। त्यो घटना चाहिँ गोर्खाको गिलात प्रार्थना भवनमा गएको घटना, है। 2060 सालको घटना थियो। त्यतिखेर कृष्णनगरमा बिरिया प्रार्थना भवनमा स्पेसल मिटिङ थियो। त्यहाँको सेवा सकेपछि प्रभुका दासहरू त्यहाँ मेसको सेवाका लागि जानुभएको थियो, है। त्यतिखेर हामी लगभग 50-60 जनाको ग्रुप हामी थियौँ त्यहाँनिर, है। अनि 3 दिनको सेवा त्यहाँ आयोजन गरेको थियो। एक दिन सेवाघर अर्पण, एक दिन मेस स्थापना, एक दिन बप्तिस्माको सेवा त्यहाँ राखेको थियो। तर जब हामी त्यो गोर्खा बालुवामा पुग्ने दिनको बेलुकी हामीले त्यहाँ प्रार्थना सेवा गरिरहेको थियो, है। वचनको सेवा सकेर जब प्रार्थना सुरु भयो त्यसपछि त, है, त्यो गोर्खा बालुवा वरिपरि सेवा गरेर आसपासमा मान्छेहरू त पहिल्यै उनीहरूले एकदमै मिटिङ राखेर सबै प्लानिङ उनले सेट गरिसकेको रहेछ,
है। अनि जब हामीले सेवा सुरु गर्यौँ, वचनको सेवा सकेर जब प्रार्थना हुँदै थियो भित्र, त्यसपछि त्यहाँको विरोधीहरू पुरै नारा जुलुस लगाउँदै त आइ त हाल्यो है। कतिले हातमा होइन खुकुरीहरू समातेर आइरहेको थियो, कतिले चिरपटे दौराहरू समातेर आइरहेको थियो। अनि सेवा घर वरिपरि उनीहरूले घेरा हालेर नारा जुलुस लगाउन थालिहाल्यो है। अनि त्यसपछि हामीलाई तपाईँहरू छिटो बाहिर निस्किनु भन्यो। हामी बिस्तारै बिस्तारै गएर प्रार्थना सेवालाई चाहिँ त्यतिकैमा हामीले टुङ्ग्याएर स्थगित गरेर हामी बाहिर निस्केपछि उनीहरूले सेवा घर सबै डाङडुङ भत्काइदियो। त्यतिखेर चाहिँ तल काठ बिछ्याएको थियो, नागाल्यान्ड स्टाइलको बनाएको थियो कि सेवा घर चाहिँ है। टिनको बार थियो अनि काठकै ढोका थियो, सबै पल्लाहरू नागाल्यान्डकै स्टाइलमा उहाँहरूले बनाउनु भएको थियो, किनकि त्यतिखेर उहाँहरूले नागाल्यान्डमै प्रभु पाएर आउनुभएको सबैजना। अनि त्यसरी डाङडुङ उनीहरूले सेवा घर पनि भत्काइदियो है। अनि आगो लगाएर सेवा घर सबै जलाइदियो। त्यतिखेर लगभग 40-50वटा लगभग बाइबल पनि त्यहाँ जलाइदियो है। अनि त्यतिखेर चाहिँ त्यो विरोधीहरूले चाहिँ त्यहाँ एउटा कुरा के गरिरहेको मैले सुने भन्दाखेरि, फल्ना फल्ना नाम गरेको मान्छे एउटा निकाल्नु छुट्यो हामीले भन्छ। भरे त्यो मान्छेहरूले चाहिँ के गरेको रहेछ भन्दाखेरि पहिले गवाई बिगारेको रहेछ कि है। फल्ना फल्ना नाम गरेको मान्छे यहाँ निकाल्नु भन्दा जसले गवाई बिगारे नि, उनीहरू त त्यो जुलुस आगो थाहा पाउने बित्तिकै उनीहरू त भागिहाल्यो जङ्गल हुन्छ है। उनीहरू त त्यहाँ बस्नै सकेन, उनीहरू त जङ्गलतिर लुक्न गयो, कोही आफन्तीको घरतिर गएर बाहिरबाट ताला लगाएर राखिदियो, चाबी लगाएर। तर एकजना दाजु त्यहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यो दाजु त त्यही विरोधीहरूको वरिपरि घुमिरहेको छ, कसैले उसलाई सोध्दैन है। त्यहाँको मुख्य जिम्मेवारी दाजु, उहाँलाई कसैले एक झापट पनि अहिलेसम्म हिर्काउनु पनि सकेको है। तर जसले गवाई बिगारे नि उनीहरूलाई त्यहाँनिर खोजिरहेको थिए, फल्ना फल्ना नाम गरेको मान्छे यहाँ निकाल्नु, हामी उनीहरूलाई आज कारवाही गर्छौँ है। क्रिस्चियन भएर यस्तो गर्ने भन्दै त्यहाँनिर त मान्छेहरू पुरै एकदम उग्र रूप लिइरहेको थियो त्यहाँ माहौलले। अनि तर त्यो एकजना दाजु थियो जसको गवाई ठिक थियो, उसलाई कसैले त्यहाँनिर हातपात गर्न सकेन, कसैले पनि उहाँलाई छोड्न सकेन है। अन्तिममा गएर यस्तो सम्म भयो त्यो जिम्मेवारी दाजुलाई गाउँले एउटा, अब तिमी त्यो घटना भइसकेपछि भोलिपल्ट बिहानै मेसको सेवा भइहाल्यो। त्यो दाजुको घरमै एक्लै थियो त्यतिखेर, मेस तोड्ने बेलामा कोही थिएन विश्वासी। त्यतिखेर त्यो दाजुले कि दाजुलाई त्यहाँको हाम्रो प्रभुको दाजुले के भन्नुभयो भने, दाजु के गर्नु त, पछि आएर तोडौँ मेस कि अहिले तोडेर जाउँ भन्नुभयो। किनकि सबै विश्वासी लाकापाका लागिहाल्यो, उहाँ एक्लै छ। त्यतिखेर उहाँले के भन्नु नि, तब बरु मैले घर जग्गा जमिन सबै गुमाउनु परोस्, मेरो परिवार मैले होइन गुमाउनु परोस्, तर यो ठाउँमा प्रभुको मेस चाहिँ तपाईँले तोडेरै जानु। अब यस्तो दिन फेरि नआउनु पनि सक्छ है। म एक्लै भने यो ठाउँमा सेवा गर्छु भनेर एकजना मात्रै थियो कि त्यतिखेर मेस तोड्ने बेला। अनि त्यही मेसको सेवा गरेर हामी भोलिपल्ट बिहानै फर्केर गयौँ। लगभग उहाँले 2 वर्ष कि 3 वर्षसम्म उहाँले है, उहाँ र उहाँको श्रीमती 2 छोरीहरू मिलेर 4 जनाले मात्रै सेवा गर्यो है। बिहान 2 बजे उठेर सेवा गर्नुहुन्थ्यो अरे। अनि 2, 3, 4 बजेभित्र सेवा सकेर 5 बजे त गाउँतिर ढोका सबै दैलो खोल्छ, लिपपोत गर्न सुरु गर्छ। अनि अरू मान्छे उठ्दाखेरि त उहाँहरू पनि सबै ढोका खोलेर बस्नुहुन्थ्यो अरे। 2 देखि 3, 4 बजेभित्र उहाँहरूले सेवा गरेर सक्नुहुन्थ्यो है। अनि पछि एक दिन चाहिँ उहाँलाई एउटा त्यहाँनिर आदेश के दिएछ भने गाउँले त्यहाँको समाजले, अब तपाईँले 3वटा कुरा चुन्नुपर्छ। त्यो 3वटा कुरा के रहेछ भने, कि त तपाईँ यो गाउँ छोडेर जानुपर्छ, कि त तपाईँले प्रभु यीशुलाई छोड्नुपर्छ, कि त तपाईँ आज बलिको बोको हुनको लागि तपाईँ चाहिँ तयार हुनुपर्छ भनेर उहाँलाई आदेश दिएछ। अनि त्यो दाजुले के गर्नुभयो भने उहाँको श्रीमतीलाई 2 छोरीलाई चाहिँ नारायणगढ आफन्तमा पठाइदिनु भएछ। ल तिमीहरू अब जाऊ, अब गाउँले आज मलाई मार्ने भनेछ है, म मरिहालेँ नि माथि भेटौँ ल, यदि म मरेन भने फेरि तिमीहरू आएर मलाई भेट्न सक्छौ, अहिले चाहिँ तिमीहरू निस्केर जानु भनेर श्रीमती र 2टा छोरीलाई चाहिँ गाउँबाट चाहिँ नारायणगढ पठाउनु भयो है। अनि त्यसपछि बेलुकी लगभग 5 बजे, 4 देखि 5 बजे भित्रको समय दिएको थियो अरे है। कि त प्रभु छोड्नु पर्यो, कि गाउँ छोड्नु पर्यो, कि त बलिको बोको हुनु पर्यो। 3टा कुरा अब मा एउटा चुन्नु पर्यो
है। तर त्यतिखेर उहाँले प्रभु पनि छोड्नु भएन, गाउँ पनि छोड्नु भएन, बलिको बोकाउनु पनि परेन। अब मलाई काट्छ के लगेर मार्छ भने ढुक्कै घरमा बसिरहेको थियो अरे कि है। अनि त्यतिखेर है बिहानदेखि बेलुकासम्म उहाँ घरमै बस्नुभयो। उहाँलाई दिएको टाइम पनि सिद्धिसक्यो, कोही पनि मान्छे आउँदैन है। अनि त्यतिकैमा उहाँ बस्नुभयो है। अनि अहिलेसम्म उहाँलाई एक थप्पड पनि कसैले हिर्काउन सकेन है। अहिलेसम्म हिर्काएको पनि छैन हुन्छ है। यस कारणले गर्दाखेरि आज त्यतिखेरको घटनाले चाहिँ मैले एउटा पाठ के सिक्यो नि, गवाई भन्ने कुरो कति बलियो रहेछ कि। जब हामी गवाई बनेर सेवा गर्छ भने विरोधीहरू चाहिँ के गर्छ है, लज्जित हुन्छ। तर हामीले गवाई बिगार्यौँ भने नि विरोधीसँग तपाईँहरूमा हार्नुपर्छ है। अनि जसले गवाई राखेर सेवा गरेको छ भने त्यो मान्छे निडर पनि हुन्छ, त्यो मान्छे साहसी पनि हुन्छ। र जसले गवाई बिगारेको थियो त्यो जुलुस आउने बित्तिकै उनीहरू त भागे थाल्यो जङ्गलतिर है। कोही अर्कै गाउँतिर गएर बस्यो, कोही आफन्तीको घरभित्र गएर लुक्यो है। तर जसको गवाई त्यहाँ ठिक थियो उनीहरू भाग्नु पनि परेन है, उनीहरू लुक्नु पनि परेन, उनीहरूले एक थप्पड पनि उनीहरूले खाएन है। यस कारणले गर्दाखेरि यो गवाई चाहिँ कति महत्त्वपूर्ण रहेछ है। अनि यहाँनिर पुरानो समयमा हेर्नु त त्यो दोष लगाउनेलाई, त्यो विरोधी शैतानलाई चाहिँ उनीहरूले केले जिते रे, आफ्नै गवाईको वचन गरे। आज तपाईँ मेरो गवाई यदि ठिक छ भने नि विरोधीसँग तपाईँहरू मलाई डर लाग्दैन। अनि विरोधीहरू होइन सँग हामी सामना गर्न सक्छौँ। अनि विरोधीहरू हामीबाट होइन आज उनीहरू हारेर जान सक्छ। यस कारण त यहाँनिर बाइबल हुन्छ नि त, फिलिपीको किताबमा आउनुहोस् त, यदि तिमीहरू आफ्नो विरोधीहरूसँग डराउँदैन भने त्यो उनीहरूको लागि विनाशको चिन्ह हो भने भन्छ क्या। अब को चाहिँ डराउँदैन त्यो विरोधीसँग? गवाई ठिक हुने मान्छे डराउँदैन नि। गवाई बिगार्ने मान्छे त पहिल्यै भागिहाल्छ है। ऊ खडा हुनै सक्दैन, ऊ सामना गर्नै सक्दैन है। आउनुहोस् यहाँनिर फिलिपीको किताब 1 अध्यायमा आउनुहोस्। फिलिपीको किताब 1 अध्यायको 28 पदलाई पढ्नुहोस् त। फिलिपी 1 अध्यायको 28। यसकारण जब तिमीहरूले तिनलाई फेरि भेटौला र कुनै कुरामा पनि 28 पद, र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैनौ। यो ती विरोधीहरूका निम्ति विनाशको के हो रे, चिन्ह हो। अनि तर तिमीहरूका निम्ति चाहिँ मुक्ति अथवा छुटकाराको, अनि यो परमेश्वरपट्टिबाट हो। हेर्नुहोस् है यहाँनिर के भन्दैछ, र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैन भने यो चाहिँ ती विरोधीहरूको निम्ति चाहिँ के हो रे, विनाशको चिन्ह हो है। अनि तिमीहरूको लागि चाहिँ के हो रे, मुक्तिको चिन्ह हो, छुटकाराको चिन्ह। हेर्नुहोस् जब त्यो जिम्मेवारी दाजु जब होइन गवाई ठिक राखेर जब उहाँले सेवा गरेको कानी गर्दा ती विरोधीहरूसँग निडर भएर उहाँले सामना गर्न सक्यो। पछि ती जसले विरोध गरे नि तिनीहरू त डरलाग्दो एक्सिडेन्टमा परेर मरे हुन्छ कतिजना है। कतिजना एक्सिडेन्टमा परेछ, कतिजना रोगले मरेछ है। अनि ती मुख्य विरोधीहरू अहिले छैन हुन्छ त्यहाँनिर है। अनि एउटा मुख्य विरोधी त झन् प्रभुमै आउनुभयो है। त्यहाँ एकजना दाजु हुनुहुन्छ, जितबहादुर घली हो त्यो दाइको नाम है। त्यो दाइले चाहिँ 21 बोतल रक्सी खुलाएर लिएर गएर केटाहरू है, ल परेको म बिहोर्छु, त्यो चर्च घर चाहिँ आज जलाउनुपर्छ भनेर रक्सी खुलाएर लिएर गएर त्यो दाइले है। अनि पछि त्यही मान्छे प्रभुमा आयो फेरि है। प्रभुमा आएर उसैले सेवा घरको लागि जग्गा दिएर अहिले सेवा घर बनाइसकेर पनि है जिल्लामा गएर पुरै है कानुनी हिसाबले चाहिँ पुरा दर्ता गरेर एकदमै मजबुत बनाएर राखेको छ कागजपत्र है। पछि अचम्म प्रकारले त्यो दाजु प्रभुमा आयो। त्यो दाजुको श्रीमतीलाई चाहिँ दुष्ट आत्माले पक्ड्यो। धामी झाँक्री कसैले निको पार्न सकेनस्। तर एक दिन त्यो दाजु चाहिँ रणबहादुर अङ्कल, त्यो जिम्मेवारी अङ्कलकोमा आएछ क्या, दाजु मेरो श्रीमतीको लागि प्रार्थना गर्नुपर्छ है। धामी झाँक्री डक्टरी उपचारले कुनै पनि होइन विधिद्वारा चाहिँ उनी निको हुन सकेन, अब प्रार्थना गरिदिनु पर्यो भनेर आएछ। प्रार्थना त मैले गर्छु है, तर तपाईँले विश्वास गर्नुपर्छ पहिला भनेछ। अनि त्यसपछि त्यो दाजु र दिदीलाई दुईजनालाई उहाँले चाहिँ पोखरा पनिरमा लिएर आउनुभयो। अनि पनिरमै उहाँले ग्रहण गर्नुभयो है। ग्रहण गरेर उहाँ जानुभयो। निको भइसकेपछि
पछि उहाँले 1 रोपनी जग्गा सेवाघरलाई दिनुभयो। सेवाघर बनाउनमा हैन मुख्य अब सबै हात उहाँकै थियो। अनि सेवाघर सबै बनाइसकेपछि उहाँले गएर जिल्लामा गएर सबै कानुनी प्रक्रिया पुऱ्याएर सबै सेवाघरलाई दर्ता पनि गर्नुभयो है। अनि जसले विरोध गरेको थियो त्यो समाजलाई अब हामी विरोध गर्दैनौँ भने सबै समाजलाई त्यहाँले सिग्नेचर गराएर राखेको छ है। हेर्नुहोस् है त, प्रभुको काम यस्तो अचम्म प्रकारको हुँदो रहेछ है। र जतिले प्रभुलाई विश्वास गरेन उनीहरू घटनाद्वारा है आज उनीहरू संसारबाट उनीहरू बिदा लिएर पनि गइसके है। यस कारणले गर्दाखेरि हामीले देख्छौँ तपाईँ र मेरो गवाई चाहिँ तपाईँ र मेरो के हो? विजय हो। जब हामीले गवाई राखेर सेवा गर्छौँ भने नि विरोधीसँग हामी भाग्नु पर्दैन, हामी लुक्नु पर्दैन, हामी शिर झुकाउनु पर्दैन है। अनि बाइबल छ जो चाहिँ आफ्नो विरोधीसँग डराउँदैन त्यो उसको लागि के को चिन्ह रे? विनाशको चिन्ह। तर तपाईँ र मेरो लागि के हो फेरि? मुक्तिको चिन्ह हो, छुटकाराको चिन्ह भन्छ। यस कारणले गर्दाखेरि गवाई आज कति महत्त्वपूर्ण कुरा रहेछ है। अब बाइबलले चौथो कुरा चाहिँ गवाई राखेर जब हामी सेवा गर्छौँ भने नि गवाई राखेर सेवा गर्ने मान्छेहरू मात्रै त्यो 1000 वर्षको राज्यमा के गर्न सक्छ? प्रवेश गर्न सक्छ। अनि 1000 वर्षको राज्य सिद्धिएपछि बल्ल तिनीहरू फेरि युगानुयुगको राज्यमा गएर राज्य गर्ने अधिकार कसले पाउने रहेछ नि? गवाई राखेर सेवा गर्ने। आउनुहोस् त प्रकाशको किताबमा आउनुहोस्। 20 अध्यायको 4 पद 5 पदलाई पढ्नुहोस् त। अब ती 1000 वर्षको राज्यमा पस्नेहरू को थिए? अनि मैले सिंहासनहरू देखे अनि तिनीहरू ती माथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखे जसको शिर येशूको गवाई र परमेश्वरको वचनको कारणले काटिएका थिए। अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारहरूमा आफ्ना हातहरूमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भएर ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। अनि 5 पद मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो। त्यो पहिलो बौरी उठाइमा भाग लिनेहरू त्यो 1000 वर्षको राज्यमा राज्य गर्ने मान्छेहरू त को थिए रे? येशूको गवाई र परमेश्वरको वचनको कारणले उनीहरूको के काटेको थिए रे? शिर काटेको थियो है। जब हामी असल गवाई र साक्षी बनेर सेवा गर्छौँ भने शिर काटिने दिन पनि आउँदो रहेछ, शिर काटिनु पर्ने परिस्थिति पनि हाम्रो जीवनमा आउँदो रहेछ। तर त्यतिखेर पनि हामी शिर काटिन पनि जब हामी तयार हुन्छौँ है गवाई र साक्षी बनेर सेवा गर्दाखेरि है तिनीहरू चाहिँ कहाँ प्रवेश गर्ने छ? 1000 वर्षको राज्य है। त्यो पहिलो बौरी उठाइमा है जतिजना 1000 वर्षको राज्यमा प्रवेश गर्छ नि उनीहरू मात्रै फेरि युगानुयुगको राज्यमा प्रवेश गर्छ है। बाइबलले यो कुरा भन्छ। यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईहरु मैले गवाई बनेर सेवा गर्नु कति महत्त्वपूर्ण कुरा छ है। गवाई राखेर सेवा गर्नु आज कतिको आवश्यकता रहेछ हेर्नुहोस् त। यस कारणले गर्दाखेरि मण्डलीमा नि तपाईहरु मैले ठुला ठुला सेवाकाको भाग खोजिराख्नु हामीलाई है कुनै आवश्यकता छैन है। कतिजना वचन दिन नपाएर ठुस्किन्छ हैन, कतिजना गिटार बजाउन नपाएर ठुस्किन्छ है, कतिले गाउन नपाएर ठुस्किन्छ है। तर यो कुनै ठुलो सेवा हैन मण्डली। र सबैभन्दा मुख्य र ठुलो सेवा नि गवाई राख्नु है क्रिस्चियन जीवनको छ। यसकारणले गर्दाखेरि हेर्नुहोस् जतिले ख्रीष्टको गवाई बनेर जब सेवा गर्दाखेरि जतिको शिरहरू काटिए उनीहरू 1000 वर्षको राज्यमा प्रवेश गरे। यसकारणले गर्दाखेरि आज तपाईहरु मैले गवाई बनेर सेवा गर्नु कति महत्त्वपूर्ण गरिरहेछ है। आज हामीले यति नै राख्नु छ है। हामीले अघि नै पढिसक्यौं तिमीहरू ख्रीष्टका साक्षीहरू हो है। मेरो दास पनि के हो? साक्षी हो। साक्षी गवाई चाहिँ कस्तो हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ है, इमानदार हुनुपर्छ है, सच्चा हुनुपर्छ है। अनि जब हामी गवाई बनेर जब सेवा गर्छौं भने नि हाम्रो गवाईको कारणले गर्दाखेरि हामी प्रभुको लागि के गर्न सक्छौं? एउटा हैन काम लाग्दो मान्छे है, प्रभुको घर प्रभुको मण्डलीमा एउटा उपयोगी मान्छे हामी बन्न सक्छौं। गवाई राखेर सेवा गर्छ नि त्यो मान्छेले सेवा खोज्नु पर्दैन मण्डलीमा, सेवाले त्यो मान्छेले खोजिरहेको हुन्छ के है।
गवाई राखेर सेवा गऱ्यो भने नि सेवा चाहिँ खोज्नु पर्दैन, सेवाले चाहिँ उसलाई खोजिरहेको हुन्छ है। कुनै एउटा ठाउँमा मैले सुनेको है, मण्डलीमा चाहिँ है सधैँ अगाडि बसेर सेवा गर्ने एकजना दाजु चाहिँ कुनै कारणवश उहाँ चाहिँ त्यो दिनमा सेवा लिडिङ गर्नलाई उहाँ आइपुग्न सक्नु भएन। अब कसले लिडिङ गर्ने त है? सेवा सुरु भइसक्यो, शनिबारको दिन आराधनाको सेवा, अन्त त्यसपछि होइन एकजना दाजुले त जुरुक्क उठेर गएर एकजना वृद्ध मान्छे उसलाई त जुरुक्क च्याप्पसम्म त जुरुक्क उठाएर लिएर आउनु भएछ। अनि त्यसपछि भन्छ होइन होइन भाइ पर्दैन, म आफै गएर बस्छु भनेर अनि उठेर आएर सेवा लिडिङ गर्नुभएछ कि है। भनेपछि गवाई बनेर जब सेवा गर्छ भने नि हामीले ठाउँ खोज्नु पर्दैन, ठाउँले हामीलाई खोज्छ कि है। यो ठाउँमा त फल्ना मान्छे बसे कति सुहाउँदो हुन्थ्यो भनेर ठाउँले पो त्यो मान्छेलाई खोजिरहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि अनि हामी त्यसमा फेरि मण्डलीमा जसले गवाई बिगारिरहेको छ, जसको गवाई नै छैन, उसले चाहिँ ठाउँ खोज्छ फेरि। तर गवाई राखेर सेवा गर्ने मान्छेहरू कहिले ठाउँ खोज्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले प्रभुको घरमा, प्रभुको मण्डलीमा आज हामी सेवा गर्दैछौँ है। असल गवाई बनेर या त झुटा गवाई बनेर हामी सेवा गर्दैछौँ। हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ है। गवाई बाँधेर राखेको छौँ कि गवाई फुत्किएका छौँ? अब हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ, कसरी हामी सेवा गर्दैछौँ है। यस कारणले गर्दा परमेश्वरको चाहना छ हामीलाई असल गवाई बनेर सेवा गरेको है। यस कारण हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ होइन। हिन्दीमा एउटा गीत छ नि होइन, क्या है होइन तेरा गवाई, क्या है तेरा बलिदान भन्ने एउटा गीत, साह्रै मिठो गीत छ होइन। यस कारणले गर्दाखेरि आज तपाईँहरू मेरो गवाई कस्तो छ है। यस कारणले गर्दा हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ अनि गवाईलाई हामीले बाँधिराख्नु पर्नेछ है। यसलाई हामीले फुत्किन दिनु हुँदैन है भन्ने कुरा हामीले प्रभुको वचनबाट जान्यौँ। आउनुहोस् अब यशायाको किताब 43 अध्यायको 10 पदलाई पढेर हामी सेवालाई चाहिँ हामी टुङ्गिन्छौँ। यशायाको किताब 43 अध्यायको 10 पद। परमप्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक चुनेको छु। मभन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि कोही नै हुनेछ। हेर्नुहोस् है, परमेश्वरको चाहना छ तपाईँहरू मलाई उद्धार मुक्ति पाएको छ, प्रभुले दिनुभयो, आफ्नो मण्डलीमा ल्याएर राख्नुभयो। प्रभुको घर, प्रभुको मण्डली चाहिँ कस्तो ठाउँ रहेछ? साक्षी र गवाई भएको ठाउँ रहेछ। अनि व्यवस्था, नियम कानुन भएको ठाउँको रहेछ। किनकि हामीले अघि नै पढ्यौँ, जहाँ गवाई छ, जहाँ व्यवस्था छ, त्यहाँ के गर अरे जाऊ भन्नु हो नि त। यस कारणले त प्रभुको घर मण्डलीभित्र चाहिँ व्यवस्था होइन, शिक्षा अथवा नियम हुनुपर्छ है, वचन अनुसार, अनि त्यहाँ गवाई हुनुपर्छ है। यस कारणले गर्दाखेरि आज तपाईँहरू मलाई प्रभुले आफ्नो गवाईको लागि चुन्नु भएको छ। अब हामीले दुई प्रकारको गवाई हेऱ्यौँ, एउटा असल गवाई, एउटा झुटा गवाई। आज कुन चाहिँ गवाई भनेर आज हामी सेवा गर्दैछौँ? तपाईँहरू मैले हरेकले आफ्नो गवाईलाई चेक गरौँ है। अनि हामी असल गवाई बने प्रभुको सेवा गर्ने हामी प्रयत्न गरौँ। अनि हामी हरेकले आफ्नो गवाईले के गरौँ? बाँधिरहौँ। गवाई बनेर सेवा गर्नाले हामीले पहिलो कुरा हेऱ्यौँ, हामी प्रभुको लागि एउटा काम लाग्दो मान्छे हामी बन्न सक्छौँ। प्रभुको घर, प्रभुको मण्डलीमा है गवाई बनेर जब हामी सेवा गर्छौँ भने हाम्रो गवाई चाहिँ पुस्ता पुस्तासम्म के गर्छ? त्यसले बात गर्छ है। धेरैको लागि प्रेरणाको कारण, उत्साहको कारण होइन, धेरैले उद्धार पाउने कारण है बन्न सक्ने रहेछ है। जब हामी गवाई बनेर सेवा गर्छौँ, हाम्रो गवाई चाहिँ हाम्रो विजय रहेछ है। अनि जब हामी गवाई बनेर सेवा गर्छौँ भने एक दिन प्रभुसँग 1000 वर्षको राज्य अनि युगानुयुगको राज्यमा हामी प्रभुसँगै राज्य गर्ने अधिकार चाहिँ केवल गवाई राखेर सेवा गर्ने मान्छेले मात्रै पाउने रहेछ। त्यस कारणले गर्दा हामीले असल गवाई बनेर प्रभुको सेवा हामी गरौँ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।